साथीहरु नमस्कार। तपाईहरुलाई स्वागत छ ए टु जेड कलेजको युट्युब च्यानलमा। आजको यस भिडियोमा बीबीएस 4th इयर कर्पोरेट फाइनान्सको थ्योरी मटेरियल तपाईले पाउनुहुन्छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिहाल्नुस्। त्यसपछि अरु के गर्नुपर्छ सबै गर्नु। साथीहरुलाई पठाउनुस्। यस्तो मटेरियल यहाँनिर रहेछ, अध्ययन लायक छ भनेर यदि आवश्यकताजनक छ भने। अब यसपछि हामी जाउँ कन्टेन्टमा। अब के कुरा छ भने बीबीएस 4th इयर को कर्पोरेट फाइनान्समा 15 मार्क्स को एउटा एनालिटिकलमा थ्योरी आउँछ। यदि हिसाब नगर्नेहरूले त्यो थ्योरी गर्नु पर्छ हैन। हिसाब नजान्नेहरू या नगर्नेहरूले भने हिसाब नमिल्यो भने। र अर्को कुरा चाहिँ 10 मार्क्स अन्तर्गत एउटा या दुईटा थ्योरी आउन सक्छ, जसमध्ये अनिवार्य चाहिँ एउटा हुन सक्छ कहिलेकाहीँ है। र ब्रिफ एन्सर क्वेशनमा त जताबाट पनि आउन सक्छ। त्यो भएर थ्योरी के आउँछ, कसरी आउँछ, के कुराहरू लेख्ने भन्ने विषयमा आजको यस भिडियोमा सबै कुराहरू चर्चा गर्छौं। फर्स्टमा च्याप्टर 1 मा तपाईले बुझ्नुपर्ने कुरा भनेको प्रॉफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसनको कन्सेप्ट बुझ्नुपर्छ। प्रॉफिट म्याक्सिमाइजेसन भनेको कुनै पनि संस्था, कुनै पनि संघ संस्था वा निकायले बिल्कुल हाम्रो जुन इन्कम स्टेटमेन्टको नेट इन्कम छ, नेट इन्कम इन्क्रिजमेन्ट गर्ने कुरालाई मात्रै प्रॉफिट म्याक्सिमाइजेसन भनेर बुझिन्छ। त्यो कुराले के गर्छ त, त्यहाँनिर अन्य कुराहरू जस्तो अन्य विविध कुराहरू हुन्छन् जुन ब्याकमा हुन्छ, तिनी कुराहरूलाई व्यवस्था गरेर कम्पनी यदि इथिक्स सहित चलोस् या गभर्नेन्स नभएर चलोस्, जसरी चलोस् बिल्कुल प्रॉफिट म्याक्सिमाइजेसन गर्ने, नेट इन्कम बढी गराउने कुरातिर केन्द्रित रहन्छ। तर त्यसैको ठ्याक्कै विपरीत कुरा वेल्थ म्याक्सिमाइजेसनमा प्रॉफिट जस्तो होस् मतलब छैन, तर शेयर होल्डर्सहरुको शेयरको भ्यालु वृद्धि गर्ने, जुन यो क्यापिटल मार्केटमा लिस्टेड भएको हुन्छ त्यो शेयरको भ्यालु जस्तो तपाईले थाहा पाउनु भएको छ होला। 100 रुपैयाँमा लगानी गरेको 5500 सम्म एउटा शेयर पुग्न सक्छ हैन। हो यसरी चाहिँ यो शेयरको भ्यालु, शेयरको वेल्थ म्याक्सिमाइज गर्ने कुरा चाहिँ वेल्थ म्याक्सिमाइजेसन हो। र प्रॉफिट म्याक्सिमाइजेसन भनेको बिल्कुल प्रॉफिट, पैसा, मनी, क्वान्टिटीसँग तुलना भयो भने वेल्थ म्याक्सिमाइजेसन भनेको समग्र संस्थाको गुणस्तर, संस्थाको प्रॉफिट पनि आउँछ, वेल्थ अन्तर्गत प्रॉफिट पनि आउँछ, प्रॉफिट पनि संस्थाको गुणस्तर, संस्थाको अरु कार्यक्षमताहरू, सम्पूर्ण दायित्वहरू एकदमै वेल तरिकाले म्यानेज गरेको बोध गरेको हैन। त्यसपछि शेयर होल्डर्सहरुको शेयरको भ्यालु इन्क्रिजमेन्ट गरेको कुरालाई वेल्थ म्याक्सिमाइजेसन भनिन्छ। त्यसपछि एजेन्सी प्रब्लम छ यसमा। एजेन्सी प्रब्लम, एजेन्सी भन्दा बित्तिकै कस्तो कुरा हो भने आफू कुनै पनि एउटा व्यक्ति, पद, निकाय वा अधिकारी व्यक्तिसँग रहेको त्यो अधिकारलाई आफूभन्दा तल्लो वा अन्य कुनै पनि निकायमा प्रत्यायोजन गर्ने कार्यलाई यो एजेन्सी भनिन्छ, एजेन्सी सर्भिस। र यसको प्रब्लम भनेको जस्तो कस्तो हुन्छ भने एजेन्सी अन्तको उदाहरण बुझ्नु त्यो भन्दा पहिला जस्तो मानौ एउटा शेयर होल्डरहरुको एउटा कम्पनी छ, कम्पनीमा बीओडी छ, शेयर होल्डरहरुले बीओडी चुज गर्छन् अनि बीओडीले एउटा म्यानेजर चुज गरेर म्यानेजर राख्छ। अब शेयर होल्डरहरुको अपेक्षा के हुन्छ, म्यानेजरले काम गर्न सक्ने कि नसक्ने, यदि उनीहरुको त म्यानेजर भनेको त शेयर होल्डरहरुले राखेको एउटा पोस्ट न हो, उसले चाहिँ संस्थाको हितको लागि काम गर्छ कि गर्दैन हैन। यदि उसले त्यो संस्थाको हितको लागि काम गर्न नसक्नु, संस्थाको शेयर होल्डरहरुको आवश्यकतालाई बुझ्न नसक्नु, त्यस्तो अवस्थाको कारणले सिर्जना हुने जुन समस्या छ त्यसलाई भन्छ एजेन्सी प्रब्लम है त। एजेन्सी प्रब्लमको कुरा त्यो थियो। यसपछि चाहिँ बिजनेस इथिक्स छ। बिजनेस इथिक्स भनेको, इथिक्स भनेको नैतिकता नेपालीमा, र बिजनेस इथिक्स भनेको कुनै पनि संस्था होस्, कुनै पनि व्यवसाय होस्, त्यो आफ्नो गोल एचिभ गर्दै गर्दा हैन, जस्तो सानो संस्था होस्, ठुलो संस्था होस्, आफ्नो गोल एचिभ गर्ने क्रममा प्रॉफिट म्याक्सिमाइजेसन गर्नु छ या वेल्थ म्याक्सिमाइजेसन गर्नु छ त्यो त सधैँ छ। त्यसको अलावा संस्थागत सामाजिक उत्तरदायित्वको कुराहरू हैन, वातावरण प्रदूषण नगर्ने कुराहरू, सम्पूर्ण सरकारवालाहरूको हित संरक्षण गर्ने कुराहरू हैन, सरकारवालाहरूको हित संरक्षण गर्नु पर्यो नि, ग्राहकहरूलाई उच्च सन्तुष्टि प्रदान गर्ने कुराहरू, एकदमै क्वालिटेटिभ वस्तुहरू उत्पादन गर्ने कुराहरू, गुणस्तर जन्य वस्तुहरू उत्पादन गर्ने कुराहरू, यस्ता समग्र यस्ता कुराहरूको समग्रता के हो त, यो कुरा हो बिजनेस इथिक्स हैन। बिजनेस इथिक्स भनेको फ्याट्टै पैसा कमाउने र सरकारले ट्याक्स तिर्ने मात्रै बिजनेस इथिक्स होइन हैन। नेट इन्कम बढी गराउने, सरकारले ट्याक्स धेरै तिर्दैमा त्यो इथिक्स वाला बिजनेस मानिदैन है त। यसपछि कुरा छ कर्पोरेट गभर्नेन्स। कर्पोरेट गभर्नेन्स नेपालीमा संस्थागत सुशासन। संस्थागत सुशासन भनेको कुनै पनि संस्थालाई एउटा नीति, नियम, विधि, पद्धति, तरिकाद्वारा पारदर्शी, जवाफदेही, उत्तरदायी गराएर सञ्चालन गरिने
जुन प्रक्रिया छ त्यसलाई भन्छ कर्पोरेट गभर्नेन्स। के त कर्पोरेट गभर्नेन्स भनेको पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्वहरूको सङ्गालो हो। अब यहाँनिर हामीले कर्पोरेट गभर्नेन्स भन्यो भने यो केसमा यसको हरेक ठाउँमा हरेक डिफिनेसन हुनसक्छ। यो केसमा कसरी लेख्ने त कर्पोरेट गभर्नेन्समा? फाइनेन्समा कर्पोरेट गभर्नेन्स भन्दा के छ त भन्दा एउटा फाइनेन्सियल कुनै पनि होस्, संस्था होस्, केही कुरा छ, त्यसले के गर्ने त आफ्नो सरकारवालाहरू, आफ्नो सेयर होल्डरहरू, आफ्नो ग्राहकहरू यो सबैलाई समान तरिकाको व्यवहार गर्ने हैन, आफ्नो भूमिकाद्वारा व्यवहार गर्नु पर्यो। सरकारवालाहरूलाई त्यस्तै तरिकाले, म्यानेजरलाई त्यस्तै तरिकाले, अन्य विभिन्न जो छ उनीहरूलाई आफ्नो तरिकाले, अनि आफ्नो हरेक एक्टिभिटिजहरूलाई पारदर्शी तरिकाले राख्नु पर्यो। कसैले सूचना माग्छ भने सूचना दिनु पर्यो, जवाफदेही पनि हुनु पर्यो हैन। यिनी कुराहरू चाहिँ यो कर्पोरेट गभर्नेन्स अन्तर्गत पर्छन्। यसको मेन कुरा त कस्तो भने सञ्चालक समिति कर्मचारीहरू जो छ तिनीहरूलाई निश्चित नियममा बाँधेर कार्य सञ्चालन गर्ने कुरा कर्पोरेट गभर्नेन्सले बुझाउँछ है त। यो थियो यो च्याप्टर 1 बाट आउन सक्ने कुरा। अब च्याप्टर 2 बाट के छ भन्दा च्याप्टर 2 मा चाहिँ नर्मली यो टाइप्स अफ मार्केट बुझ्नु छ। मार्केट भन्दा बित्तिकै यहाँनिर फाइनेन्सियल मार्केट बुझ्ने हैन, र फाइनेन्सियल मार्केट अन्तर्गत मनी मार्केट र क्यापिटल मार्केट। मनी मार्केट भनेको 1 वर्षभन्दा वा 1 वर्षभन्दा कम अवधिको फाइनेन्सियल सेक्युरिटिजहरूको सेलिङ एन्ड बाइङ हुने प्लेस हो। 1 वर्ष वा कम अवधिको, यसलाई अल्पकालीन बजार पनि भनिन्छ है। 1 वर्ष वा 1 वर्षभन्दा कम अवधिको लागि कुनै पनि फाइनेन्सियल सेक्युरिटिजहरू, फाइनेन्सियल एसेट्सहरू सेलिङ बाइङ हुने स्थान हो यो मनी मार्केट। अहिले मनी मार्केटको रेगुलेटरको रूपमा नेपाल राष्ट्र ब्याङ्कले काम गर्छ है त, त्यो बुझ्ने। अनि क्यापिटल मार्केट भनेको दीर्घकालीन पुँजी सङ्कलनको लागि या दीर्घकालीन पुँजी सिर्जना गर्ने एउटा स्थान हो क्यापिटल मार्केट भनेको। यो क्यापिटल मार्केटको रूपमा नेपालमा नेप्से छ हैन, नेप्से छ क्यापिटल मार्केटको रूपमा। अब यो उसले 1 वर्षभन्दा बढी अवधिको बोन्ड, अब बोन्ड डिभेन्चर, यिनी कुराहरू, बोन्ड डिभेन्चर, अन्य विभिन्न प्रकारको सेक्युरिटिजहरू इस्यु गरेर पैसा सङ्कलन गरेर आउँछ यसले है त। मनी मार्केट एन्ड क्यापिटल मार्केट यो सर्ट टर्म, यो लङ टर्म है। अब प्राइमेरी र सेकेन्डरी त तपाईँले बुझ्नुभएको छ होला। प्राइमेरी मार्केट भनेको फाइनेन्सियल सेक्युरिटिजहरू इस्यु गर्ने मार्केटलाई प्राइमेरी मार्केट भनिन्छ भने सेकेन्डरी मार्केट भनेको त्यो प्राइमेरी मार्केटमा इस्यु भएको सेक्युरिटिजहरूलाई सेलिङ एन्ड बाइङ गर्ने प्रोसेस चाहिँ कहाँनिर हुन्छ त? सेकेन्डरी मार्केटमा हुन्छ। र प्राइमेरी मार्केटले कहिल्यै पनि सेकेन्डरी मार्केटको काम चाहिँ गर्दैन है त। बरु सेकेन्डरी मार्केटमा अब प्राइमेरी मार्केट सेकेन्डरी मार्केटमा डिपेन्डेन्ट त हुने भयो, सेकेन्डरी मार्केट प्राइमेरी मार्केटमा डिपेन्डेन्ट त हुने भयो नि हैन, यो कुरा भयो। अनि बैंक तथा वित्तीय संस्थाको कुरा गर्दा नेपालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को ले 4 भागमा वर्गीकरण गरेको छ, जस अन्तर्गत ए बी सी डी अर्थात् क ख ग घ क्लास। क क्लास भनेको कमर्सियल हो, ए क्लास भनेको वाणिज्य ब्याङ्कहरू। अब अहिले वाणिज्य ब्याङ्कहरू 22 वटा छ। त्यसै गरी ख भनेको विकास बैङ्क, ग भनेको वित्त कम्पनी र घ भनेको लघु वित्त कम्पनी। यसरी 4 भागमा विभाजन गरेर यो बैंक तथा वित्तीय संस्थाहरूलाई वर्गीकरण गरिएको छ। र एउटा चाहिँ अहिले पूर्वाधार विकास गर्नको लागि पूर्वाधार विकास बैङ्क भनेर छुट्टै त्यसलाई वर्ग छुट्याएको त छैन, यद्यपि छुट्टै कुनै बैङ्क पूर्वाधार विकास बैङ्कको नामले खोलिएको छ। र नेप्सेको बारेमा पनि अलिकति जान्नु। नेप्से भनेको 1993 जनवरी 13 मा स्थापना भएको नेप्से हैन, 1993 जनवरी 13 मा स्थापना भएको। त्यति बेला नेप्सेमा फर्स्टमा लिस्टिङ कम्पनी भनेको विराटनगर जुट मिलको सेयरहरू त्यो नेप्सेमा लिस्टिङ भएको भने अहिले चाहिँ 212 वटा कम्पनीको सेयरहरू, 212 वटा कम्पनीको सेयरहरू चाहिँ यो नेप्सेमा लिस्टेड छ। अनि यसपछि यो नेप्सेमा चाहिँ सबैभन्दा बढी सेयर नेपाल सरकारको छ। नेपाल सरकारको 58.66% सेयर छ भने नेपाल राष्ट्र ब्याङ्कको 14.60, त्यसै गरी कर्मचारी सञ्चय कोषको 10% छ भने अन्य विभिन्न संस्थाहरूको 16.74% यसको सेयर छ भने अहिले टोटल नेपालको मार्केट कस्तो छ त? अहिले टोटल नेपालको यो पुँजी बजार क्यापिटलाइजेसन हुँदाखेरि 21 बिलियनको नेपालमा अहिले फाइनेन्सियल मार्केट नेपालको कति छ? 21 बिलियन छ है त। अहिले नेप्सेलमा 21 बिलियनको क्यापिटलाइज्ड भ्यालु अहिले 21 बिलियनको छ है त। यो कुरा थियो। अब यसपछि अब च्याप्टर 3 मा यो इन्ट्रेस्ट रेट भन्ने च्याप्टर छ। यसमा चाहिँ फ्याक्टर एफेक्टिङ कस्ट अफ मनी भनेर आउन सक्छ कहिलेकाहीँ। कस्ट अफ मनीलाई के कुराहरूले प्रभाव पार्छ। अब कस्ट अफ मनी अर्थात् इन्ट्रेस्ट रेट निकाल्ने कुरा के हो, के को फर्मुला के स्टार प्लस आइपी प्लस एलआरपी एमआरपी डिआरपी थाहा छ हैन। अब यिनी कुराहरूले नै प्रभाव पार्छ। यदि रियल रिस्क फ्री रेट अफ रिटर्नले
इन्फ्लेसन प्रिमियमले लिक्विडिटी रिस्क प्रिमियम, म्याच्युरिटी रिस्क प्रिमियम, डिफल्ट रिस्क प्रिमियम बढी छ भने कस्ट अफ मनी बढी हुन्छ, सो कम छ भने कम हुन्छ। यिनै कुराहरूले प्रभाव पर्छ, त्यही कुरा भन्ने। एन्ड च्याप्टर 4 मा सर्ट टर्म फाइनान्सिङ छ। सर्ट टर्म फाइनान्सिङमा तपाईँहरूले सोर्स अफ सर्ट टर्म फाइनान्सिङ बुझ्न आवश्यक छ र सोर्स अफ सर्ट टर्म फाइनान्सिङ बुझ्दै गर्दा अब यहाँनिर फर्स्टमा सेक्योर सोर्सहरू जान्नुपर्छ। सेक्योर सोर्स भनेको त्यस्तो सोर्स हो जस्तो त्यहाँनिर त्यो सोर्सबाट यदि फाइनान्सिङ गऱ्यो भने डुब्ने चान्स 0 हुन्छ, डुब्दैन। जस्तो रिसिभेबल फाइनान्सिङ, इन्भेन्टरी फाइनान्सिङ है। रिसिभेबल फाइनान्सिङ भनेको कस्तो कुरा भन्दा रिसिभेबल फाइनान्सिङ भनेको मानौ कुनै पनि संस्थाले त नियमित कारोबार गरिरहन्छ, नियमित कारोबार गर्दा आफूले सङ्कलन गर्नुपर्ने प्राप्य बिलहरू भन्छ, प्राप्त गर्न बाँकी रहेका बिलहरू त हुन्छ। जस्तो मानौ रामले 10 लाख दिनु छ, श्यामले 25 लाख दिनु छ, हरिले 20 लाख दिनु छ हैन। यो प्रकारको बिलहरू हुन्छ र त्यो बिलहरूको धितोमा त्यो बिलहरूको प्रमाण राखेर फाइनान्सिङ गरिन्छ भने त्यसलाई भन्छ यो रिसिभेबल फाइनान्सिङ। इन्भेन्टरी फाइनान्सिङ भनेको कुनै पनि संस्थाको गोडाउनमा रहेको, गोदाममा रहेको इन्भेन्टरी हैन, यो मौजदातलाई धितो राखेर प्रदान गरिएको या फाइनान्सियल सर्भिसलाई हामीले भन्छौँ इन्भेन्टरी फाइनान्सिङ है त। अनि यो रिसिभेबल फाइनान्सिङ र इन्भेन्टरी फाइनान्सिङ हो भने अनसेक्योर्ड सोर्स अन्तर्गत ABCTT भनेर याद गर्नु। ABCTT भनेर एबाट चाहिँ एक्युरल्स हो। नर्मल्ली तपाईँले जे उधारो भनेर बुझ्नुभएको छ त्यही हो एक्युरल्स। अब यो एक्युरल्स उधारो के को हुन्छ र तपाईँले चामल ल्याउनुहुन्छ कहीँबाट भने त्यहाँनिर न त धितो हुन्छ न के हुन्छ, विश्वासको आधारमा गरिन्छ होइन। त्यसमा केही सेक्योर्ड भएन, अनसेक्योर्ड भयो। अनि बीबाट चाहिँ बिल्स पेबल, आफूले तिर्नुपर्ने अमाउन्ट हो बिल्स पेबल्स भनेको हो। त्यसपछि सीबाट चाहिँ यो हामीले सीबाट कमर्सियल पेपर। कमर्सियल पेपर भनेको कस्तो भने कुनै पनि संस्था मानौ चौधरी ग्रुपलाई पैसा चाहियो भने चौधरी ग्रुपले के गर्छ भने एउटा पेपर इस्यु गर्छ र त्यो पेपरमा चाहिँ म चौधरी ग्रुप मलाई 10 बिलियन पैसा चाहियो, तिमीहरूले मलाई लगानी गर, म तिमीहरूले सर्टेन पर्सेन्टेज इन्ट्रेस्ट स्वरूप केही पे गर्छु भनेर भन्छ। अनि चौधरी ग्रुपको जुन गुडविल छ, जुन ब्रान्डिङ छ, यो नाम चलिरहेछ, यसैलाई विश्वास गरेर तपाईँ हामीले लगानी गर्छौँ त्यहाँनिर होइन। हो त्यो प्रकारको एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो कमर्सियल पेपर। ट्रान्जेक्सन लोन भनेको कारोबार गर्ने क्रममा त कतैबाट कारोबार गरिदिन्छु होइन, कारोबार गरौँला फ्याट ल पैसा ल्याउनु त अलिकति भनेर त्यो प्रकारले ल्याएको लोन ट्रान्जेक्सन लोन हो भने। ट्रेड क्रेडिट भनेको व्यापारको अवधिमा व्यापार गर्दा कुनै पनि जस्तो व्यापारको त धेरै चेनहरू हुन्छ होइन, व्यापारको चेनहरू हुन्छ। यो र मेटेरियल प्रोड्युसरदेखि फाइनल गुड्स एन्ड सर्भिस प्रोड्युसरसम्म धेरै च्यानल हुन्छ। त्यसमध्ये कुनै एउटा च्यानलले अर्को च्यानललाई उधारो दिने काम गरिन्छ भने त्यो चाहिँ ट्रेड क्रेडिट हो। जस्तो मानौ एउटा सानो होलसेल पसलेबाट एउटा खुद्रा पसलेले सामान खरिद गर्दैछ भने खुद्रा पसलेले होलसेल पसलेलाई के भन्न सक्छ भने मलाई यति समयको लागि उधारो दिनुहोस् भनेर लाने त्यो प्रकारको सर्भिसलाई हामी भन्छौँ यो ट्रेड क्रेडिट। ल यो कुरा थियो च्याप्टर 4 सम्म। एन्ड च्याप्टर 5 मा राइट अफरिङ एन्ड पब्लिक अफरिङको बारेमा बुझ्न आवश्यक छ। पब्लिक अफरिङ भनेको नर्मली कुनै पनि संस्थाको पुँजी वृद्धि गर्नको लागि वा पुँजी सङ्कलन गर्नको लागि सर्वसाधारण सबैले, सर्वसाधारण भनेको तपाईँ म ऊ हरेक मान्छेले खरिद गर्न पाउने गरी इस्यु गरिएको सेयरहरू इस्यु गरिने कार्य पब्लिक अफरिङ हो भने राइट अफरिङ भनेको आफ्नो ओल्ड सेयर होल्डरहरूले मात्रै, कसले आफ्नो ओल्ड सेयर होल्डरहरूले मात्रै खरिद गर्न पाउने गरी, आफ्नो ओल्ड एक्जिस्टिङ सेयर होल्डर है, आफ्नो ओल्ड अर्थात् एक्जिस्टिङ सेयर होल्डरहरूले मात्रै खरिद गर्न पाउने गरी अफर गरिएको यो सेयरहरू जसलाई हामी भन्छौँ राइट अफरिङद्वारा निष्कासित सेयर है त। त्यो थियो कुरा। राइट अफरिङ भनेको हामीले पाएन, यदि पुरानो जो थियो एक्जिस्टिङ सेयर होल्डरहरू जो छ उनीहरूले मात्रै यो राइट अफरिङको प्राइस पनि कम हुन्छ मार्केट प्राइस भन्दा अलिकति। जसले हामीले अब क्यालकुलेसन गर्दै गर्दा त सब्सक्रिप्सन प्राइस भनेर पिएसलाई डिटेट गरेर अध्ययन गरेर हुन्छौँ होइन, पिएस भनेर अध्ययन गरेर हुन्छौँ भने त्यो कुरा थियो है त। यो थियो राइट अफरिङ र पब्लिक अफरिङको कुरा। अब च्याप्टर 6 मा चाहिँ सोर्स अफ फन्ड छ। नर्मली सोर्स अफ फन्ड चाहिँ सोर्स अफ मनी के हुन्छ त तीनवटा हुन्छ। एउटा इक्विटी हुन्छ, एउटा प्रिफरेन्स सेयर हुन्छ, एउटा डेब्ट हुन्छ। इक्विटी भनेको आफूसँग भएको कुरा होइन। तपाईँले एबिसी भन्ने कम्पनी सञ्चालन गर्दै हुनुहुन्छ, इन्डस्ट्री सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँसँग पहिला आफूसँग केही न केही पुँजी हुन्छ, त्यसलाई भन्छ इक्विटी। अब इक्विटीलाई पनि इन्टरनल र एक्सटर्नल गरेर हेर्न सकिन्छ। इन्टरनल भनेको आफ्नै हो, आफूसँग नै भएको ठ्याक्कै भने एक्सटर्नल भनेको सेयरहरूको माध्यमद्वारा सङ्कलित हो। त्यसपछि डेब्टको कुरा गरौँ। डेब्ट भनेको ऋण हो, दीर्घकालीन ऋणलाई डेब्ट भनिन्छ है। नर्मल्ली डेब्ट भन्दा दीर्घकालीन ऋण बुझिन्छ, यद्यपि करेन्ट लायबिलिटिज पनि सर्ट टर्म डेब्ट नै हो है।
अनि त्यसपछि हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट पनि भन्छ, जसलाई प्रिफरेन्स सेयर पनि भन्छौँ हामी। प्रिफरेन्स सेयर भनेको केही विशेषताहरू इक्विटी सेयरहरूको जस्तो हुन्छ, इक्विटीको जस्तो हुन्छ भने केही विशेषताहरू डेब्टको जस्तो हुन्छ, त्यही भएर यसलाई हाइब्रिड भन्छौँ। इक्विटीको जस्तो किन हुन्छ भन्दा इक्विटीको जस्तो त्यो पनि सेयर नै हो हैन, सेयर नै हो, पार भ्यालु हुन्छ, हरेक कुरा हुन्छ, डिभिडेन्ड पाउँछ उसले पनि प्रिफरेन्सको फर्ममा। भने डेब्टको जस्तो विशेषता के हुन्छ भन्दा सर्टेन पर्सेन्टेज पहिले फिक्स्ड हुन्छ, यति पर्सेन्टेज प्रिफरेन्स डिभिडेन्ड भनेर, मानौ इन्ट्रेस्ट जसरी नै 12% इन्ट्रेस्ट रेट जसरी नै 12% प्रिफरेन्स डिभिडेन्ड भनेर फर्स्टमै फिक्स हुन्छ। यो इक्विटी र प्रिफरेन्स सेयर एन्ड डेब्टको कुरा। अब इन्डिफरेन्स पोइन्ट भनेको एउटा त्यस्तो पोइन्ट हो जुन पोइन्टमा दुईटाको भ्यालु बराबर हुन्छ। तपाईको र मेरो इन्डिफरेन्स पोइन्ट निकाल्नु पर्यो भने तपाईको भ्यालु इज इक्वल टु मेरो भ्यालु गर्ने हो, यति कुरा। दुईटा चरहरू बीचको दुईटा चरहरू, इन्डिफरेन्स पोइन्ट भनेको त्यस्तो बिन्दु हो जहाँ दुईवटा भ्यारिएबल्सहरूको भ्यालु बराबर हुन्छ, कुरा यति हो इन्डिफरेन्स पोइन्ट भनेको। भने लिभरेज भनेको चाहिँ, लिभरेजलाई नेपालीमा उत्तोलक भन्छ है। अब हामीले यो उत्तोलक भनेको कुरा त 9-10 मा साइन्समा पढेको हैन। उत्तोलक भनेको के हो भने कहीँ पनि कुनै एउटा टुल्समा सानो चेन्ज गर्दा रिजल्टमा आउटपुटमा ह्युज चेन्ज हुने कुनै पनि प्रक्रिया छ, त्यसलाई भन्छौँ हामी उत्तोलक, अर्थात् कुनै पनि इन्स्ट्रुमेन्ट छ भने त्यसलाई भन्छौँ लिभरेज। जस्तो मानौ सेल्समा 10% इन्क्रिज गर्दा नेट इन्कम हुन्छ नि, यहाँनिर सेल्स देखाइरहेको छु, यहाँनिर नेट इन्कम, किन थाहा छ? सेल्स हुँदै आउँछ नेट इन्कम, त्यो भएर सेल्समा 10% इन्क्रिज हुँदा नेट इन्कममा 50% इन्क्रिज गर्न सक्ने अवस्था हुन सक्ने अवस्था हुन्छ। यसरी जुन त्यो चेन्ज भयो कहीँनिर अलिकति परिवर्तन गरिदिँदा धेरै चेन्ज हुन्छ नि, हो त्यो खालको कुरालाई के भन्छ त? यो भन्छ लिभरेज। च्याप्टर 8 मा फाइनेन्सियल एन्ड स्ट्राटेजिक प्लान छ, फाइनेन्सियल प्लानिङको बारेमा। अब भोलि के गर्ने, कहाँबाट सोर्स अफ फन्ड कलेक्ट गर्ने, कुन चाहिँ लोएस्ट कस्ट छ हैन, यस्तो खालको कुराहरूसँग सम्बन्धित योजनाहरू फाइनेन्सियल प्लानिङ हो भने। स्ट्राटेजिक भनेको त भोलि यो आफ्नो जुन गोल छ, गोल संस्थाको जुन गोल छ, मिसन भिजन अब्जेक्टिभ्सहरू हैन, यसलाई मिसन भिजन अब्जेक्टिभ्सलाई प्राप्त गर्नको लागि कोरिएको मार्गचित्र हो। मानौ यो पोइन्टमा मिसन भिजन अब्जेक्टिभ छ, अहिले तपाईँ यहाँ हुनुहुन्छ भने मिसन भिजन अब्जेक्टिभसम्म यहाँनिर तपाईँ र त्यो बिचको एउटा के हो त? पुल हो है, पुल हो, सेतु हो हैन। त्यसलाई के भन्छ त? यो स्ट्राटेजिक प्लान भनेर भन्छ, रणनीतिक योजना भनेको कुरा त्यो हो है त। एन्ड नेक्स्टमा अब यो डेरिभेटिभ, कल अप्सन, पुट अप्सन, रिस्क म्यानेजमेन्टको कुरा छ। यो डेरिभेटिभ भनेको कुरा कस्तो हो भने, यो डेरिभेटिभ भनेको रिस्क म्यानेज गर्ने एउटा आइडिया हो। यो कसो हुन्छ भने भोलि कुनै पनि जोखिम हुन सक्छ भन्ने कुरा सोचेर, अहिले गएर एउटा त्यस्तो खालको कन्ट्र्याक्ट गरिन्छ कि है, अहिले त्यस्तो कन्ट्र्याक्ट गरिन्छ जसले गर्दा त्यो रिस्क भोलि हुन सक्ने रिस्क मिनिमाइज हुन्छ। जस्तो उदाहरणको लागि मानौ अहिले के भयो भन्दै, अहिले मानौ सुन्तलाको सिजन चलिरहेछ हैन, अनि यो सुन्तलाको सिजन चलिरहेछ। अब यो सुन्तलाको सिजन चलिरहेको बेला अब के यो 2-4 महिना पहिला नै व्यापारीलाई के लाग्न सक्छ भने अहिले सुन्तलाको मूल्य महँगो हुन सक्छ भन्ने लाग्न सक्छ हैन। अनि अहिले महँगो हुन सक्छ, अघि गत साल चाहिँ 100 रुपैयाँ केजी पाइरहेको थियो, अहिले पाइँदैन भन्ने लाग्न सक्छ। अनि जो सुन्तला व्यापारी छ, अर्थात् सुन्तलाको यो कृषक छ जसले सुन्तला उत्पादन गर्छ, उसलाई पनि के लाग्न सक्छ भने यो पटक मेरो सुन्तलाहरू बिक्री हुन नसक्न पनि सक्छ जस्तो लाग्छ। अनि त्यो दुईटाहरू बिचको एउटा जेन्टल एग्रिमेन्ट, त्यो एग्रिमेन्ट कस्तो हो त? यदि मैले भोलि तिम्रो सुन्तला किन्छु, यति मूल्यमा किन्छु, त्यो बाबत मैले तिमीलाई अहिले यति पैसा दिन्छु भनेर त्यो प्रकारको एउटा निश्चित कन्डिसन हुन्छ, जुन चाहिँ अब यो न्युमेरिकल कुरामा क्लियर बुझिन्छ। त्यो प्रकारको एउटा एग्रिमेन्ट हो, एग्रिमेन्ट नै हो, कन्ट्र्याक्ट हो, त्यसलाई भन्छ डेरिभेटिभ्स। र पुट अप्सन भनेको यदि मैले भोलि कसैलाई अफर गर्छु, मलाई भोलि यो सामान दिनु, यदि म दिन आएन भने त्यो जुन पहिला अलिकति धितो राखिन्छ यो डेरिभेटिभमा। यो कसो भने बुझ्नु है त यसको बारेमा। जस्तो नर्मली कस्तो हुन्छ भने मानौ मैले त्यो सुन्तला खरिद गर्न जाँदैछु, खरिद गर्ने एग्रिमेन्ट गर्न जाँदैछु, सुन्तलाको मालिक कोही हजुर हुनुहुन्छ। अनि मैले के भन्छु भने मैले अहिले तपाईँलाई 500 रुपैयाँ छोड्छु, यदि म पछि आएँ भने मलाई आवश्यक पर्यो भने म सुन्तला लिन आउँछु
र सुन्तला लिन आएँ भने मलाई 100 रुपियाँ केजीको दरले दिनुपर्छ, तपाईँले यो 500 रुपियाँ राख्नुहोस् भनेर मैले तपाईँलाई 500 रुपियाँ फर्स्टमा दिएर छोड्छु र म आउँछु। अनि यदि मैले पछि मार्केटमा 100 भन्दा सस्तोमा पाएँ भने म त्यहाँ जाँदैन हजुरकोमा, किनभने मैले यतै 80-90 मा पाइरहेको छु। यदि 100 भन्दा मार्केटमा 120 150 भयो भने म हजुरकोमा जान्छु हैन। किन जान्छु, मैले 100 मा सस्तो हुन्छ हैन। यो प्रकारले यो डेरिभेटिभ हुन्छ, त्यो कन्ट्र्याक्टलाई डेरिभेटिभ भन्छ भने पुट अप्सनमा अब यो केसमा मेरो लागि त्यो अप्सन पुट हुन्छ, हजुरको लागि त्यो अप्सन कल हुन्छ है त। पुट अप्सन कसको लागि, कल अप्सन कसको लागि, यति कुरा थियो यहाँनिर बुझ्नु पर्ने हैन। अब कुरा के रह्यो त, अब कुरा रह्यो रिस्क म्यानेजमेन्टको। अब रह्यो रिस्क म्यानेजमेन्ट। यो रिस्क म्यानेजमेन्टमा धेरै कुराहरू बुझ्नु छ। रिस्क म्यानेजमेन्ट भनेको के हो पहिला त्यो बुझ्नु पर्यो हैन। रिस्क भनेको त्यस्तो कुरा हो जस्तो अपेक्षित र वास्तविक बीचको ग्याप, डेभिएसन, डिफरेन्स, त्यसलाई भन्छ रिस्क। मानौ रिस्क भनेको प्लान यहाँनिर छ, एक्चुअल टास्क यहाँनिर पुग्यो भने यो बीचको जुन ग्याप छ यसलाई भन्छ रिस्क। मानौ तपाईँलाई 80% ल्याउनु छ, 75% एक्जाममा आयो, त्यो 5% जुन डेभिएसन बच्यो त्यो चाहिँ के हो त, रिस्क हो हैन। तपाईको त्यो बचेको 5% छ नि त्यो रिस्क हो। इट मिन्स रिस्क भनेको डेभिएसन हो, डिफरेन्स हो, दुईटा बीचको फरक हो है त। अब यो रिस्कमा बुझ्नुपर्ने कुरा भनेको रिस्क किन म्यानेज गर्नुपर्छ भन्ने कुरा बुझ्न आवश्यक छ। रिस्क किन म्यानेज गर्नुपर्छ भन्दा रिस्क म्यानेज भयो भने प्रॉफिट मैक्सिमाइजेसन हुन्छ है। प्रॉफिट मैक्सिमाइजेसन हुन्छ, वेल्थ मैक्सिमाइजेसन हुन्छ, आफूसँग भएको स्रोत साधनहरूको प्रपर युटिलाइजेसन हुन्छ, ऋणको उपयुक्त परिचालन हुन्छ हैन। संस्थागत उद्देश्य जे हो त्यो प्राप्त गर्न सकिन्छ, शेयर होल्डरहरूलाई डिभिडेन्ड राम्रो तरिकाले दिन सकिन्छ हैन। यसो प्रकारले रिस्क मिनिमाइज गर्नुपर्छ। त्यही भएर यो जुन छ यो रिस्क म्यानेजमेन्टको कुरा यो एकदमै महत्त्वपूर्ण छ। जस्तो यो त्यसपछि अनि पुँजी संरचना छ नि, क्यापिटल स्ट्रक्चर पनि वेल म्यानेज्ड क्यापिटल स्ट्रक्चर कायम गर्न सकिन्छ। त्यसपछि सरकारलाई तिर्ने जुन कर छ, अब यदि यो जोखिम व्यवस्थापन गर्यो भने कर मिनिमाइज पनि गर्न सकिन्छ। किन जोखिम व्यवस्थापनले कर मिनिमाइज गर्न सकिन्छ भन्दा जोखिम व्यवस्थापन भनेको त अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस हो हैन, अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस हो। त्यसपछि क्यापिटलहरू ल्याउँदै गर्दा अप्टिमम जुन अल्टरनेटिभ छ त्यो जस्तो कुन फन्डबाट क्यापिटल कुन सोर्सबाट फन्डहरू ल्याउँदा बेटर हुन्छ भन्ने कुरा थाहा पाइन्छ रिस्क म्यानेज गर्दा। त्यो भएर यो रिस्क म्यानेजमेन्टको कुराहरू यस्तो थियो रिस्क म्यानेजमेन्टको यहाँनिर कारणहरू है त। त्यसपछि यो रिस्क म्यानेजमेन्ट गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा बुझ्नु। रिस्क म्यानेजमेन्ट गर्दा पहिला चाहिँ जोखिमको पहिचान गर्नुपर्छ हैन। जोखिमको पहिचान गर्नु पर्यो के खालको जोखिम छ भनेर। त्यसपछि जोखिमको असरहरूको मापन गर्नुपर्छ, यो कस्तो खालको असर गरेको छ यसले व्यवसायलाई, लङ टर्म, सर्ट टर्म हैन, अब फाइनान्सियल्ली या अन्य कुनै असर गरिरहेछ त्यो थाहा पाउनु पर्यो भने त्यसपछि चाहिँ यो रिस्कलाई म्यानेज गर्नको लागि प्रयास गर्नु पर्यो, रिस्क म्यानेज गर्नु पर्यो। अब पहिला जोखिमको थाहा पाउनु पर्यो, पहिचान गर्ने, त्यसपछि यसको असरको मापन गर्ने, त्यसपछि व्यवस्थापन गर्ने है त। अनि यो जोखिमको जुन व्यवस्थापन छ, यो जोखिम व्यवस्थापन अन्तर्गत 5वटा कुराहरू छ। 5वटा कुरामा फर्स्टमा चाहिँ जोखिमको हस्तान्तरण छ, जोखिमको हस्तान्तरण, त्यसपछि जोखिमको हस्तान्तरण गर्ने एट फर्स्ट, त्यसपछि कार्यको हस्तान्तरण गर्ने, त्यसपछि कार्यलाई त्यो जुन जोखिमयुक्त कार्य छ त्यो कार्यलाई त्यतिकै हस्तान्तरण गर्दा पनि भएन भने परित्यागै गरिदिने, त्यसपछि जोखिमको रोकथाम गर्ने एन्ड लास्टमा चाहिँ यो डेरिभेटिभ्सहरू युज गरेर पनि रिस्क म्यानेज गर्न सकिन्छ। यो चाहिँ रिस्क म्यानेज गर्ने उपायहरू थिए है त। अब जोखिमको प्रकारमा चाहिँ अब जोखिममा सामान्यतया हेरेर जोखिमको प्रकार आउँदा यिनै लेखिदिँदा हुन्छ, लिक्विडिटी रिस्क, मार्केट रिस्क, डिफल्ट रिस्क, इन्फ्लेसन प्रिमियम रिस्क हैन। इन्फ्लेसन प्रिमियम पनि त एउटा रिस्क नै हो, इन्फ्लेसन रिस्क भनेर त्यति भनिदिँदा भइहाल्छ। अब यसलाई अरू तरिकाबाट पनि हेर्न सकिन्छ, जस्तो आकस्मिक जोखिम हुन्छ हैन, झ्याप्प अब पहिला पूर्वानुमान नगरिएको तर एक्कासी आउन सक्ने जोखिम हुनसक्छ। कन्टिन्युअस रिस्क पनि हुनसक्छ, निरन्तर आइरहने खालको जोखिमहरू हुनसक्छ केही कुराहरू। त्यसपछि विशिष्ट र बजार जोखिम हुन्छ भने अर्को चाहिँ बिमा योग्य र बिमा अयोग्य जोखिम हुन्छ। जस्तो बिमा योग्य जोखिम भनेको केही कुराहरूको त बिमा गर्नु मिल्छ, कुनै जोखिमहरूको हैन। कुनै जस्तो झ्याप्प आग लागि भयो भने आग लागि त्यो व्यवसायको बिमा गरेको छ भने त्यो रिस्क मिनिमाइज हुनसक्छ हैन। यस्तो कुराहरू हुन्छ भने कुनै चाहिँ बिमा अयोग्य हुन पनि सक्छ। यो थियो रिस्क म्यानेजमेन्टको।
अब हामी च्याप्टर 10 मा जाउँ। च्याप्टर 10 मा के छ त पर्चेजिङ पावर प्यारिटी भन्ने छ। यो 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट हो। यो पर्चेजिङ पावर प्यारिटी भनेको के हो भन्दा यो एउटा सिद्धान्त हो हैन। अब यो व्हाट इज पर्चेजिङ पावर प्यारिटी भन्यो भने यो एउटा सिद्धान्त हो। यसले के गर्छ भन्दा दुईवटा देशको विनिमय दर निर्धारण गर्ने काम गर्छ, एक्सचेन्ज रेट निर्धारण गर्ने काम गर्छ। र एक्सचेन्ज रेट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा बुझौँ। मानौ एक्सचेन्ज रेट कसरी डिटरमाइन हुन्छ भनौँ है। मानौ नेपालमा यो मार्करलाई 160 रुपैयाँ पर्छ र भारतमा यही मार्करलाई 100 रुपैयाँ पर्छ भने नेपाली 160 बराबर भारतको 100 हुन्छ। यसरी चाहिँ दुई वा दुईभन्दा बढी देशको हैन दुईटा देशहरूको के गरिन्छ त एक्सचेन्ज रेट डिटरमाइन गरिन्छ। यो यसरी एक्सचेन्ज रेट डिटरमाइन गर्ने जुन सिद्धान्त छ यसलाई के भनिन्छ पर्चेजिङ पावर प्यारिटी भनेर भनिन्छ भनेर यो पर्चेजिङ पावर प्यारिटीमा हामीले लेख्ने। र अब एक्सचेन्ज रेट भनेको त एक्सचेन्ज रेट भनेको विनिमय दर भयो। दुई वा दुईभन्दा बढी देशको यो पर्चेजिङ पावरको आधारमा हैन कुनै पनि वस्तुमा उस वस्तुको मुद्राको क्रय क्षमताको आधारमा, जस्तो यो वस्तुले नेपालको यही किन्न नेपालको 150 रुपैयाँ लाग्यो, भारतको 100 मात्रै लाग्यो, 160 लाग्यो, भारतको 100 लाग्यो हैन। अब हाम्रो मुद्राको क्रय क्षमता त कमजोर देखियो नि, भारतको 100 ले हुने यहाँनिरको 160 लाग्यो, खैरेको 1 रुपैयाँले आइहाल्ने भयो हैन। त्यो भएर मुद्राको क्रय क्षमताको अर्थात् क्रय शक्तिको आधारमा निर्धारण गरिएको दर हो यो एक्सचेन्ज रेट। अब हाम्रो चाहिँ नेपाल र भारतको बीचको एक्सचेन्ज रेट चाहिँ फिक्स्ड एक्सचेन्ज रेट हो हैन। यहाँनिर हाम्रो परिवर्तन हुँदैन भने अन्य 20 भन्दा बढी राष्ट्रहरूसँग यो चेन्ज हुनेवाला एक्सचेन्ज रेट छ। जस्तो नेपालको र भारतको मात्रै हो ठ्याक्कै, त्यो जहिले पनि एउटै छ हैन। एउटै भनेको पहिलाबाट हेर्दाखेरि 8-10 पटक त चेन्ज भएको छ। यद्यपि अब अहिले त 160 नै कायम छ, उताको 100 नेपालको 160। अब अर्को कुरा मल्टिनेसनल एन्ड डोमेस्टिक फाइनान्सियल म्यानेजमेन्ट भनेको जस्तो पैसा चाहियो हैन, संस्था चलाउनको लागि पैसा चाहिन्छ। अब मल्टिनेसनलबाट भनेको बाह्य वा बहुदेशीय हैन, नेपाल वा बाहिर अन्तर्राष्ट्रिय देश पनि हुन सक्छ, अन्तर्राष्ट्रिय संगठन पनि हुन सक्छ, बाइल्याटरल पनि हुन सक्छ, मल्टिल्याटरल पनि हुन सक्छ है त, मल्टिनेसनल पनि हुन सक्छ। अब यो के बुझ्नु पर्यो भने नेपाल भन्दा बाहिरबाट वा अन्तर्राष्ट्रिय सरकारबाट या भनौँ न अन्तर्राष्ट्रिय देशबाट या त अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट ऋण ल्याउने कुरालाई मल्टिनेसनल फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ भने डोमेस्टिक अब ऋण अनुदान सहयोग जस्तो पनि ल्याउन सकियो। त्यसपछि डोमेस्टिक फाइनान्सियल म्यानेजमेन्ट भनेको नेपालभित्रबाट सार्वजनिक ऋण होस् हैन, सार्वजनिक ऋणको थ्रुबाट होस् या अन्य कुनै पनि ऋण उपकरणहरू युज गरेर, जस्तो ट्रेजरी बिल्सहरू युज गरेर होस्, बोन्ड डिभेन्चर जे युज गरेर भए पनि नेपालभित्रबाट फाइनान्स कलेक्सन गरिन्छ। फाइनान्स भनेको पुँजी कलेक्सन गरिन्छ भने त्यो खालको कुरालाई डोमेस्टिक फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ। र यो मल्टिनेसनल र डोमेस्टिकको कुरा हो। यो मल्टिनेसनल भन्ने ग्लोबलाइजेसनको वेबाट हामीहरू हेर्न सक्छौँ भने अब डोमेस्टिक भनेको आफ्नो स्वदेशीय, आफ्नो यहीँभित्रको सङ्घ संस्था, यहीँभित्रको व्यक्ति, यहीँभित्रको निकायबाट आफूले ऋण लग्ने। ऋण भनेको अब जसले पनि लग्न सक्यो हैन, गभर्मेन्टले लग्न पनि सक्यो या त कुनै इन्डस्ट्रीले लग्न पनि सक्यो है त। विनोद चौधरीको नेपाल स्थित कुनै पनि कार्यालयले कुनै पनि एउटा छ कुनै होला उसले चाहिँ अमेरिकाको सरकारबाट ऋण ल्यायो भने मल्टिनेसनल भयो हैन, अर्थात् नेपाल सरकारले अमेरिकाबाट ल्यायो भने मल्टिनेसनल भयो। अब नेपाल भित्रैको कुरा भयो भने डोमेस्टिक भयो है, यो कुरा थियो। अब यहाँनिर सिग्निफिकेन्स अफ मर्जर एन्ड एक्विजिसनको कुरा अहिले गरौँ ल। फर्स्टमा सिनर्जी इफेक्ट। सिनर्जी इफेक्ट भनेको के हो भने एकतामा बल हुन्छ भन्ने कुरा हामीले पढिराखेको कुरा हो त्यही एकतामा बल हुन्छ भन्ने कन्सेप्ट सिनर्जी इफेक्ट हो। जस्तो मानौ एकजनाले एक्लै बसेर गर्ने काम र दुईजनाले एक्लै बसेर गर्ने काम हुन्छ नि। जस्तो मानौ तपाईँले एक्लै गर्ने त्यहाँनिर अनि मैले यहाँनिर एक्लै केही काम गर्दैछु भने यसको जुन रिजल्ट हुन्छ, जुन आउटपुट हुन्छ त्यो चाहिँ तपाईँ र म बसेर गर्दा गर्ने आउटपुटभन्दा कम हुन्छ। अर्थात् 1 + 1 = 3 हुन्छ भन्ने कन्सेप्ट चाहिँ यो सिनर्जी इफेक्टले दिन्छ। एकजना र एकजना सिङ्गल बसेर कुनै पनि कार्य गर्छ र त्यसको उत्पादकत्व त्यति हुन्छ कि उत्पादकत्व भन्दा
तिनीहरूलाई यदि त्यही काममा सँगै लगाइदिने भने तीनजनाले उत्पादन गर्ने उत्पादकत्व चाहिँ तिनीहरूको हुन्छ भनेर यो सिनर्जी इफेक्टले व्याख्या गर्छ है त। के रहेछ त सिनर्जी इफेक्ट भनेको 1 + 1 = 3 को कन्सेप्ट, 2 + 2 = 5 को कन्सेप्ट है त सिनर्जी इफेक्ट। अब यहाँनिर यो मर्जर र एक्विजिसनको सिग्निफिकेन्स एकदमै इम्पोर्टेन्ट छ। यो पटक 15 मार्क्समा आउँछ जस्तो मलाई लागिरहेछ। र यहाँनिर अहिले जहाँ यो अन्डरलाइन गरिरहेछ, यो अर्को कलरले अन्डरलाइन गरिरहेछ, यो कुराहरू एकदमै इम्पोर्टेन्ट हो है। यो कुराहरू एकदमै इम्पोर्टेन्ट हो र अरू समग्र कुरा त हेर्नु पर्यो नि। रिस्क म्यानेजमेन्ट इम्पोर्टेन्ट, पर्चेजिङ पावर प्यारिटी इम्पोर्टेन्ट, सिग्निफिकेन्स अफ मर्जर एन्ड एक्विजिसन इम्पोर्टेन्ट है। यसको कुरा म गर्छु। त्योभन्दा पहिला टाइप्स अफ मर्जर। मर्जर भन्दा बित्तिकै मर्जर र एक्विजिसन भनेको फरक कुरा हो। एक्विजिसन भनेको कुनै पनि एउटा संस्थाले अर्को संस्थालाई आफूमा विलय गराउनु। जस्तो मानौ कस्तो त, मानौ एबिसी भन्ने संस्था छ, अर्को डी भन्ने संस्था छ। अब एबिसीले के गर्छ भने डी भन्ने संस्था नै किन्ने, त्यो डी को अस्तित्व हराइयो, डी को अस्तित्व नै हरायो, डी भन्ने अब रहेन, एबिसी मात्रै रह्यो। त्यो प्रकारको कुरालाई एक्विजिसन भनिन्छ। भने मर्जर भनेको मानौ एबिसी भन्ने एउटा संस्था छ अनि अर्को डी भन्ने संस्था छ। अब त्यो दुईटा एक आपसमा मिलेर नयाँ एउटा संस्था बन्ने एबिसिडी नामको संस्था बन्ने। नाम त जे पो राखो होइन, एबिसिडी भनेको दुईटा मिलेर एउटा नयाँ बन्नुलाई मर्जर भनिन्छ भने एक्विजिसन भनेको एउटाले अर्कोलाई ल्याएर आफैमा गाभ दिने कुरा हो। त्यो प्राप्ति भनेको एक्विजिसन हो। मर्जर भनेको चाहिँ अब सहमतिमा दुईटालाई एक ठाउँमा गाभिने प्रक्रिया हो है त। टाइप्सहरू एकदमै इम्पोर्टेन्ट छ, यो सधैँ आइराखेको छ। टाइप्स अफ मर्जर, यो टाइप्स चाहिँ 4वटा छ। एउटा होरिजेन्टल छ, अर्को भर्टिकल छ, अर्को कन्जेनेरिक छ र अर्को चाहिँ कङ्ग्लोमेरेट छ। अब फर्स्टमा होरिजेन्टल भनेको नर्मली समान विशेषता भएको है, समान विशेषता भएको, समान प्रकृतिको, समान क्षमता भएको, समान विशेषता, समान प्रकृति, समान क्षमता भएको कुनै पनि संस्थाहरू बीच मर्जर हुन्छ भने त्यसलाई भनिन्छ होरिजेन्टल मर्जर। मानौ एनआइसी बैंक र बैंक अफ एसिया मर्जर भएर एनआइसी एसिया बन्यो हैन, यसो बन्यो। अब अर्को जे पनि हुनसक्छ। अब एबिसी र डिइएफ बनेर एबिसिडिएफ वाला संस्था बन्न सक्छ। यो खालको मर्जरलाई होरिजेन्टल मर्जर भनिन्छ। बराबर समान विशेषता, समान प्रकृति, समान अस्तित्व भएको संस्थाहरू एक आपसमा मर्जर हुन्। र अर्को यो भर्टिकल मर्जर भनेको कस्तो भन्दा समान विशेषता भएको होइन। अब भर्टिकलमा चाहिँ उत्पादन र सेवाको आधारमा समान विशेषता। मानौ कसो भने एउटा अब चिनी गराउनको लागि उखु चाहिन्छ नि। अब यहाँनिर उखु फ्याक्ट्री र उखु उत्पादन गर्ने कुनै संस्था छ भने त्यो र चिनी उत्पादन गर्ने संस्था एक आपसमा मर्ज भयो भने त्यसलाई भन्छ भर्टिकल मर्जर। भनेको उस्तै त होइन तर पनि सम्बन्ध छ कि हैन, सम्बन्ध छ त्यो प्रकारको। जस्तो अब यो इङ्क गराउने र यो बाहिरको यो बिर्कोहरू अनि यसको खोल गराउने यी कम्पनीहरू बीच मर्जर हुनु हैन। र इङ्कको लागि र मेटेरियल जे हुन्छ त्यो उत्पादन गर्ने कम्पनी र इङ्क उत्पादन गर्ने कम्पनी बीच मर्जर हुनु, त्यस्तो कुरा चाहिँ भर्टिकल मर्जर हो। भने यो कन्जेनेरिक मर्जर भनेको कसो भने CONGENRIC मर्जिक भनेको GONERIC मर्जर भनेको चाहिँ यो कसो भने विशेषता त फरक हो, विशेषता कुनै पनि मिल्दैन। कम्पनीको न त विशेषता मिल्छ, न त कम्पनीको लक्ष्य मिल्छ, न त प्रकृति मिल्छ, केही पनि मिल्दैन। तर उद्योग दर्ता गर्दाखेरि समान एउटै स्थानमा राखेर दर्ता गरेको हुन्छ हैन। जस्तो दर्ता गर्दा उद्योगको जुन त्यो दर्ता गर्दाखेरि यो वर्गमा दर्ता गरिएको छ भन्ने हुन्छ नि, त्यसमा चाहिँ समान वर्ग छ। त्यस्तो खालको मर्जरलाई यो कन्जेनेरिक मर्जर भनिन्छ। जस्तो अब भाडामा दिने संस्था छ है, भाडामा दिने संस्था छ। अब भाडामा दिने संस्था भनेर त यो दुईवटा संस्था छ, ए भन्ने भाडामा दिने संस्था र बी भन्ने भाडामा दिने संस्था। मानौ ए भन्ने भाडामा दिने संस्थाले बाइकहरू भाडामा दिन्छ कसैलाई, रेसिङको लागि राइडिङको लागि बाइकहरू भाडामा दिन्छ एले, बीले चाहिँ रुम भाडामा दिन्छ। अब त्यो बाइक भाडामा दिने र रुम भाडामा दिनेको आफ्नो त केही सम्बन्ध छ त छैन, तर पनि वर्गमा अब सरकारले वर्ग छुट्याउँदा त दुईटैलाई भाडामा दिने संस्था भनेर वर्ग छुट्याइदिएछ होइन। उद्योग चाहिँ एउटै हो तर काम चाहिँ फरक छ हो। यस्तो खालको मर्जरलाई भन्छ
यो कन्जेनेरिक मर्जर है त। अब यो कङ्ग्लोमेरेट मर्जर भनेको त न त उद्योग एउटै हो न त विशेषता एउटै हो, केही पनि छैन समानता। यो यस्तो खालको इन्डस्ट्रीहरू पनि मर्जर हुनसक्छ होइन। विनोद चौधरीको चाउचाउ फ्याक्ट्री र सिमेन्ट फ्याक्ट्री छ। अब मानौ त्यो सिमेन्ट फ्याक्ट्री तपाईँको हुन्थ्यो र विनोदले आफूले किनेर मर्जर गरेर एउटै गराउन खोज्थे भने के हुन्थ्यो त? त्यो कहाँको चाउचाउ कहाँको सिमेन्ट, फरक भयो नि। कतैको कफी फ्याक्ट्री छ, कफी उत्पादन गर्ने कुरा, र अब अर्को के त कफी फ्याक्ट्री र सिमेन्ट पनि हुन सक्यो होइन। यस्तो खालको फरक विशेषता भएको कम्पनीहरू बिच हुने मर्जरलाई भन्छ हाम्रो यो कङ्ग्लोमेरेट मर्जर है त, कङ्ग्लोमेरेट भयो। अब यो सिग्निफिकेन्स अफ मर्जर एन्ड एक्विजिसन भन्ने कुरा बुझ्न एकदमै आवश्यक छ। यो मर्जर खास किन गर्ने? अहिले मात्रै केही समय पहिला 32 सम्म पुगेको वाणिज्य ब्याङ्कहरू अहिले 22 मा झरिरहेछ र अझै पनि क्रमिक रूपले घट्दै कति गराउने हो होइन। अब 10, 12, 15, 18 कति गराउने। अब त्यो भयो भने यो खास किन गरिरहेछ त भन्ने कुरा बुझ्यो भने त्यही लेख्दा भइहाल्छ। मर्जरको फाइदा के हो भन्ने कुरा ठ्याक्कै जे पोइन्ट छ त्यही लेख्नुपर्छ भन्ने छैन, बुझ्ने र लेख्ने हो। जस्तो मर्जरले के गर्छ त, दुईवटा संस्थाहरू एक ठाउँमा आउँछ, उनीहरूको क्यापिटलमा इन्क्रिजमेन्ट हुन्छ, पुँजी वृद्धि हुन्छ है। पुँजी वृद्धि हुन्छ, बजार विस्तार गर्न सहयोग हुन्छ। अब एउटाको बजार छुट्टै एउटाको बजार छुट्टै थियो, दुईटैलाई एकै ठाउँमा एकीकृत गर्दा त बजार विस्तार भयो, पुँजी वृद्धि भयो। अनि संस्थाको उत्पादकत्व क्षमता पनि वृद्धि हुन्छ होइन। संस्थाको उत्पादन क्षमता पनि त वृद्धि हुन्छ। अनि जस्तो ठुलो छ भन्दाखेरि सर्वसाधारणहरू जनसाधारणहरू पब्लिकले विश्वास पनि गर्छन्। सानो छ भन्दा विश्वास नगर्न सक्छन्। अब मर्जर भएछ ठुलो भएछ भन्यो भने त्यो होप गर्छन्, आश गर्छन्, अपेक्षा गर्छन्, विश्वास गर्छन्, आफ्नो वस्तु तथा सेवाहरू बिक्री वितरणमा सहयोग पुग्न सक्छ होइन। त्यसपछि अन्य कुराहरू के हुन्छ भने अब यो सिनर्जी इफेक्ट प्राप्त गर्न पनि सक्यो। अब मर्जरले त एउटाले छुट्टै गर्दा जति उत्पादन गर्थ्यो दुईटाले एकै ठाउँमा गराउँदा त बढी गर्छ भनियो। त्यसो भए के भयो? सिनर्जी इफेक्टको कुरा पनि हामीले राख्न सक्यौँ। सिनर्जी इफेक्ट पनि यो मर्जर एन्ड एक्विजिसनको सिग्निफिकेन्समा राख्न सक्छौँ। त्यसपछि समग्र अर्थतन्त्रलाई नै सकारात्मक योगदान दिन्छ नि। अब सिनर्जी इफेक्ट हुँदा बित्तिकै उत्पादकत्व बढ्छ, उत्पादकत्व बढाउनको लागि रोजगारी बढी सिर्जना हुन्छ, त्यसपछि इकोनोमी चाहिँ चलायमान हुन्छ, त्यो समग्र फाइदा हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब दुईटा छुट्टै बसेर प्रतिस्पर्धा गरिरहनु परेको थियो भने अब प्रतिस्पर्धा गर्नु परेन, मर्जर भयो एउटै भयो। अब प्रतिस्पर्धा गर्नु पर्यो त, अब प्रतिस्पर्धा गर्नु नै परेन। अनि प्रतिस्पर्धा गर्नु नपर्दा त जस्तो के हुन्छ, सिन्डिकेट कायम हुन्छ होइन। प्रतिस्पर्धा गर्नु नपर्दा सिन्डिकेट कायम गर्न सकिन्छ। इट इज आफूलाई जति मन लाग्यो त्यति मूल्य निर्धारण गर्न सकियो होइन, महँगोमा वस्तु तथा सेवाहरू सेल गर्न सकियो। यस्तो खालको कुराहरू मर्जर एन्ड एक्विजिसनको फाइदा हो, सिग्निफिकेन्स भनेको फाइदा है त। अब तपाईँले यहाँनिर समग्रमा हेर्नुपर्ने कुरा भनेको यो सिग्निफिकेन्स अफ मर्जर एन्ड एक्विजिसन भन्ने थियो। यो कुरा पर्चेजिङ पावर प्यारिटी, रिस्क म्यानेजमेन्ट, प्रफिट म्याक्सिमाइजेसन, वेल्थ म्याक्सिमाइजेसन, एजेन्सी प्रब्लम्सहरू, यिनी कुराहरू एकदमै डिटेलली हेर्नु होइन। त्यसपछि हेर्न त सबै कुराहरू अध्ययन त गर्नु नै पर्यो। यति कुराहरू हेऱ्यो भने लगभग आउँछ। तर पनि अन्तिममा मैले के भन्छु त, तपाईँको प्रायोरिटी थ्योरी हुनु हुँदैन। तपाईँले पढ्ने न्युमेरिकल नै हो होइन, तपाईँले त पढ्ने न्युमेरिकल नै हो, यो थ्योरी हेरेर त हुँदैन। तर पनि कहिलेकाहीँ यदि कथम कदाचित न्युमेरिकल मिलेन, जतिपटक गरे पनि मिलेन भने के गर्ने त? अब के गर्नु होइन। दुईपटक गरिसक्दा पनि न्युमेरिकल मिलेन भने अब त्यसलाई त त्यो बिग्रियो भने त 1 नम्बर पनि आउँदैन। च्याप्टर काट्ने, थ्योरी गर्ने। थ्योरीमा 10 मा कम्ती हो भने 7 नम्बर आउला, 15 मा 10, 12 नम्बर आउला होइन। त्यसरी चाहिँ अध्ययन गर्नु। अन्य कुराको जस्तो इन्भेस्टमेन्टको, फाइनेन्सियल मार्केटको एवं अन्य हाम्रो रिसर्चको, इन्टरप्रेन्योरसिपको सबैको थ्योरी राखेको छ। इन्भेस्टमेन्टको, फाइनेन्सियल मार्केटको, कर्पोरेटको सबैको फर्मुला पनि राखेको छ, त्यो पनि हेर्नु। र यो भिडियोलाई तपाईँको आफ्नो कलेजको ग्रुपमा एवं अन्य जता छ सामग्री त्यो ठाउँ स्पेस त्यहाँनिर सेयर गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु है त। ल ओके, बाई बाई। बेस्ट फर योर एक्जामिनेसन, गुड विश फर योर एक्जामिनेसन।